नमस्ते अनि स्वागत छ यहाँहरु सम्पूर्णलाई। यो हो शिक्षा र मनोरञ्जनको सारथी पेन नेपाल। यस च्यानलमा तपाईहरुले आधारभूत अंग्रेजी भाषा सिक्ने पाठहरू तथा अन्य शैक्षिक कुराहरू नियमित रूपमा पाउन सक्नुहुनेछ र हरेक भिडियोहरू यस च्यानलमा राख्न बित्तिकै थाहा पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई पनि दबाउनु होला। र आजको यस एपिसोडमा हामीले छलफल गर्नेछौं अंग्रेजी भाषा सम्बन्धी र त्यस अन्तर्गत पनि हामी has, have, had, has to, have to र had to को प्रयोग र यो नितान्त हामी नेपाली भाषामा छलफल गर्नेछौं। यस लेसनमा प्रवेश गर्नु अगाडि हामीले पुनः एकचोटी संशोधन गर्नुपर्ने हुन्छ कि अंग्रेजीमा वाक्यको संरचना के हुन्छ त। अवश्य पनि यहाँ तपाईहरुले देख्नु भएको छ, सब्जेक्ट कर्ता प्लस भर्ब क्रिया प्लस अब्जेक्ट कर्म, यी तीनवटा कुराहरू कुनै पनि अंग्रेजी भाषामा पूरा भएको हुनुपर्छ। जस्तै एक्जाम्पलको रूपमा यहाँ छ he has 10 sons, उसका 10 वटा छोराहरू छन्। यहाँ he सब्जेक्ट अर्थात कर्ताको रूपमा आएको छ, has भर्ब अर्थात क्रियाको रूपमा भने 10 sons चाहिँ अब्जेक्ट अर्थात कर्मको रूपमा आएको छ। यो जानकारी पश्चात हामी अगाडि बढौं र अगाडि हामी हेरौं के छ त भन्दा भर्ब र भर्ब पनि हामीले यस अगाडि पनि बताइसकेका छौं र भर्ब बेसिकली दुई प्रकारको छ। एउटा छ एक्जुअली भर्ब और हेल्पिङ भर्ब, जसलाई हामी नेपालीमा सहायक क्रिया पनि भन्छौं। भने भर्बको अर्को प्रकार के रहेको छ त भन्दाखेरि मेन भर्ब और एक्सन भर्ब, जसलाई नेपालीमा हामी मुख्य क्रिया भन्छौं। र यहाँ एक्जुअली भर्ब भनेको त्यस्तो भर्ब हो जसले मेन भर्बले अर्थ स्पष्ट गर्न नसकेको अवस्थामा सहयोग गर्न अथवा सहयोगी भूमिका खेल्न आउँदछ। त्यसैले यसलाई सहायक क्रिया अर्थात हेल्पिङ भर्ब्स भनिन्छ। र आज हामी यस एपिसोडमा हेल्पिङ भर्ब्सको बारेमा कुरा गर्छौं र आजको यस एपिसोडमा हामीले प्राइमरी भर्ब्सको बारेमा कुरा गर्छौं। र यो प्राइमरी भर्ब्स प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटै फर्ममा हामी पाउन सक्दछौं र यी प्राइमरी भर्ब्सहरू वास्तवमा एक्जुअली भर्बको रूपमा पनि आउँदछन् र मेन भर्बको रूपमा अर्थात एक्सन भर्बको रूपमा पनि भूमिका खेल्दछन्। विशेष गरी हामी प्राइमरी भर्ब्सले एक्सन भर्बको रूपमा कसरी भूमिका खेल्दछन् त भन्ने कुरा यस एपिसोडमा छलफल गर्नेछौं। त यहाँ हेर्नुस्, प्रेजेन्ट फर्ममा रहने प्राइमरी भर्ब्सहरू have र has हुन् र यी have र has को अर्थ के हुन्छ त भन्दा सँग छ अथवा कसैको यस्तो छ भन्न आउँदछन्। र यही have र has थोरै मोडिफाई भएर have to अथवा has to प्लस भवन भएर आयो भने यसको अर्थ के लाग्दछ भन्दा कुनै काम गर्नु छ भन्ने लाग्दछ। भने त्यस्तै गरी पास्ट फर्ममा यिनीहरू आउँदछन्, have र has को पास्ट फर्म had भएर आउँछ र had एक्लै आउँदछ र यसले मेन भर्बको भूमिका पनि खेल्दछ भने यति बेला यसको अर्थ सँग थियो, कसैसँग यस्तो चीज थियो अथवा को थियो, कसैको यस्तो चीज थियो भन्न आउँदछ had। त्यसैगरी have to र has to प्लस भवन को पास्ट फर्म चाहिँ had to प्लस भवन हुन्छ। यसरी had to प्लस भवन को संरचना आएको खण्डमा यसको अर्थ के हुन्छ त भन्दा कुनै काम गर्नु थियो भन्ने अर्थ लाग्दछ, कुनै काम गर्नु थियो भन्ने अर्थ लाग्दछ। र यदि will have चाहिँ एक्सन भर्बको रूपमा अर्थात मेन भर्बको रूपमा भूमिका खेल्न आउँदछ भने यसको अर्थ चाहिँ सँग हुनेछ अर्थात कसैसँग यस्तो चीज हुनेछ, को हुनेछ अथवा कसैको यस्तो चीज हुनेछ भन्न आउँदछ। भने त्यसैगरी have to, has to, had to प्लस भवन यी सबैको फ्युचर फर्म चाहिँ will have to प्लस भवन रहन्छ। त्यसको अर्थ के लाग्दछ त भन्दा कुनै पनि काम गर्नुपर्ने छ अर्थात कुनै पनि काम आउने समयमा गर्नुपर्ने छ है भन्ने अर्थ लाग्दछ। त यो भयो सरसर्ती यिनीहरूको मिनिङ अर्थ। त यी भर्बबाट हामी कसरी प्र्याक्टिकली प्रयोग गर्न सक्दछौं भन्ने कुरा अब हेरौं।
त यहाँ सर्वप्रथम तपाईले एउटा टेबल देख्नु भएको छ। यो टेबलमा ह्याभ र डोन्ट ह्याभ को प्रयोग हुँदैछ भन्ने कुरा यो दोस्रो अर्थात बीचको टेबलमा हामीले देखाइरहेका छौं। हेर्नुस्, अवश्य पनि कुनै पनि अंग्रेजी वाक्यको संरचनामा सब्जेक्ट वर्ब अब्जेक्ट आउँछ भनेर मैले सुरुमै बताइसकेको छु र यहाँ पनि तीनवटा बक्स यहाँले देख्न सक्नुहुन्छ। सुरुको बक्समा सब्जेक्ट यहाँ लेखेको छ आई एन्ड प्लुरल सब्जेक्ट भनेको छ। आई एन्ड प्लुरल सब्जेक्ट भनेको छ। यसले के भन्दैछ त भन्दाखेरि ह्याभ सँग आई र प्लुरल सब्जेक्टहरु प्रयोग हुन्छन्, अर्थात आई पनि प्रयोग हुन्छ र एउटा भन्दा धेरै बताउने जसलाई हामी प्लुरल सब्जेक्ट भन्छौं ती सब्जेक्टहरु ह्याभ सँग प्रयोग हुन्छन् भने अब्जेक्ट हामी आवश्यकता अनुसार प्रयोग गर्न सक्नेछौं। त यहाँलाई मैले यसभन्दा अगाडि बताइसकेको छु। ह्याभ को अर्थ के लाग्दछ त कसैसँग छ अथवा कसैको यस्तो चीज छ भन्ने अर्थ ह्याभले दिन्छ। यदि छैन, कसैसँग यस्तो चीज छैन, कसैको यस्तो चीज छैन भन्नु पर्यो भने हामी ह्याभलाई डोन्ट ह्याभ बनाउँछौं। यो ख्याल गर्नु होला। त अब हामी वाक्य बनाउन सिकौं। जस्तै आई सब्जेक्टलाई लिएर मैले वाक्य बनाए भने आई ह्याभ अ पिस्टल, मसँग एउटा पिस्टल छ। हो, ह्याभले के अर्थ दिन्छ त सँग छ। हेर्नुस् है त, फेरि आई ह्याभ अ पिस्टल, आई म ह्याभ सँग छ अ पिस्टल, पिस्टल मसँग एउटा पिस्टल छ। छैन भन्नु पर्यो भने आई डोन्ट ह्याभ अ पिस्टल, मसँग पिस्टल छैन। त्यसैले हामी उही पनि प्रयोग गर्न सक्छौं। जस्तो कि वी ह्याभ अ नाइफ, हामीसँग एउटा चक्कु छ। त्यसैले वी ह्याभ अ पेयर अफ शूज, हामीसँग एक जोडा जुत्ता छन्। यसरी हामी वी ह्याभ प्रयोग गर्दै कुनै यस्तो अब्जेक्ट लियौं भने हामीसँग छ भन्ने अर्थ दियो। त्यसैले नै यू ह्याभ अ पेयर अफ क्लथेस, तपाईसँग एक जोडा कपडा छन्। यसरी सँग छन् भन्न ह्याभ आयो। त्यसैगरी छैनन् भन्नु पर्यो भने यू डोन्ट ह्याभ लट अफ प्रपर्टी, तपाईसँग प्रशस्त सम्पत्ति छैन। यसरी छैन भन्नको लागि डोन्ट ह्याभ र सँग छ भन्नको लागि ह्याभ। त्यसैले हामी अर्को सब्जेक्ट दे प्रयोग गरौं। दे ह्याभ इनफ ल्यान्ड, दे ह्याभ इनफ ल्यान्ड, तिनीहरूसँग प्रशस्त जमिन छ। यसरी हामी ह्याभ को प्रयोग गरेर कसैको यस्तो चीज छ अथवा कसैसँग यस्तो चीज छ भन्न सक्दो रहेछौं। भने छैन भन्नु पर्यो भने हामी डोन्ट ह्याभ को प्रयोग गर्नु पर्यो। यसरी नै यहाँले अन्य वाक्य बनाउने पनि कोसिस गर्नु होला। त अगाडि बढौं नेक्स्ट भर्ब को बारेमा। नेक्स्ट भर्ब यहाँ रहेको छ ह्याज। हो, अवश्य पनि यहाँले बीचको बक्समा देख्न सक्नुहुन्छ भर्ब भनेको छ र त्यहाँ ह्याज को प्रयोग गरिएको छ। अवश्य पनि ह्याजले पनि सँग छ अथवा कसैको यस्तो चीज छ भन्नको लागि ह्याज आउँदछ र छैन भन्नु पर्यो भने यहाँ तल्लो लाइनमा यहाँले देख्न सक्नुहुन्छ डजन्ट ह्याभ। यदि ह्याजलाई नेगेटिभ बनाउनु पर्यो भने डजन्ट ह्याभ। यसरी ह्याजले सँग छ र छैन भन्नु पर्यो भने डजन्ट ह्याभ को प्रयोग गर्दछौं। र यो ह्याज सँग कस्तो सब्जेक्टहरु प्रयोग हुन्छन् भनेर यहाँ फर्स्ट बक्समा देखाएको छ। सिंगुलर सब्जेक्ट लाइक ही, सी, इट, बोय, गर्ल, यसरी एउटा मात्र बताउने सब्जेक्टहरु हामी ह्याजसँग प्रयोग गर्दछौं। अब यहाँ केही सेन्टेन्सेसहरु बनाऊ। ही हैज अ जब, उसको एउटा जागिर छ। यसरी को छ, उसको एउटा जागिर छ भन्नलाई यो हैज प्रयोग भयो। यदि छैन भन्नु पर्यो भने ही डजन्ट ह्याभ अ जब, उसको जब छैन, जागिर छैन। त्यसैले सी को प्रयोग गर्दा हामी यसरी वाक्य बनाउन सक्छौं। सी हैज अ बस, उनको एउटा बस छ। त्यसैले छैन भन्नु पर्यो भने सी डजन्ट ह्याभ, उनीसँग छैन। के छैन त्यो अब्जेक्ट हामी लिन सक्छौं। त्यसरी सी हैज अ ब्युटिफुल हाउस, उनको एउटा सुन्दर घर छ। हेर्नुस् त, यसरी हैजले को छ, उनको के छ त सुन्दर घर छ भन्न हैज को प्रयोग भयो। त्यसैगरी इट को पनि हामी प्रयोग गर्न सक्छौं।
त्यसैगरी इट को पनि हामी प्रयोग गर्न सक्छौं जस्तो कि इट हैज शॉर्ट हेयर यसको छोटो कपाल छ मानौ इट भन्नाले कुनै गाई हो अथवा भैँसी हो अथवा भेडा हो बाख्रा हो त्यस्तै चाहिँ बोय हैज 1000 रुपैयाँ केटासँग 1000 रुपैयाँ छ त्यसैगरी इट हैज ब्ल्याक कलर यसको कालो रंग छ यसरी सँग छ भन्नु पर्यो भने have र has को प्रयोग गर्न सक्दैछौं have चाहिँ I र प्लुरल सब्जेक्ट सँग भने यो has चाहिँ सिंगुलर सब्जेक्ट सँग प्रयोग हुँदो रहेछ त्यसैगरी यहाँले पनि यसरी नै वाक्य गराउने कोसिस गर्नु होला त अगाडि बढौं नेक्स्ट verb को प्रयोग बारेमा अर्को verb रहेको छ यहाँले देख्न सक्नुहुन्छ बीचको बक्समा had हो had को प्रयोग हामी यहाँ गर्न सिकौं पहिलो कुरा त had को अर्थ म फेरि तपाईलाई बताएँ had को अर्थ के हुँदो रहेछ त सँग थियो अहिले होइन बितेको समयमा थियो जस्तै मसँग पोहोर साल 1 लाख रुपैयाँ थियो तर अहिले छैन त्यस्तै गरी मसँग गएको वर्ष एउटा कार थियो यसरी बितेको समयमा सँग थियो भन्नु पर्यो भने had को प्रयोग गरिन्छ जस्तै I had a small factory मेरो एउटा सानो कारखाना थियो I had a small factory मसँग एउटा सानो कारखाना थियो तर थिएन भन्नु पर्यो भने I didn't have a school तर मेरो स्कुल थिएन यसरी had सँग थियो didn't have सँग थिएन यसरी had को नेगेटिभ फर्म didn't have हुँदो रहेछ यहाँले ख्याल गर्नु होला त्यसैगरी we had a computer set हामीसँग एउटा कम्प्युटर सेट थियो त्यसैगरी we had many friends हाम्रा थुप्रै साथीहरू थिए त्यसैगरी you सब्जेक्ट लिएर पनि हामी बनाउन सक्यौं you had lot of land तिमीसँग प्रशस्त जमिन थियो you had 50,000 तिमीसँग 50,000 रुपैयाँ थियो त्यसैगरी he प्रयोग गरेर पनि हामी वाक्य बनाउन सक्छौं he had good job उसको राम्रो जागिर थियो त्यसैगरी it had good smell यसको राम्रो वासना थियो यसै हामी सँग थियो अथवा कसैको यस्तो चीज थियो भनेर भन्नु पर्यो भने had को प्रयोग गर्छौं र हामीले had सँग कस्तो सब्जेक्ट प्रयोग गर्न सक्दो रहेछौ त all subjects means सिंगुलर बताउने र प्लुरल बताउने दुवै खालका सब्जेक्टहरु had सँग प्रयोग गर्न सक्छौं र यसरी नै यो संरचनामा देखाए जस्तै यहाँले पनि वाक्य बनाउन कोसिस गर्नु होला त अब अगाडि बढौं नेक्स्ट वर्ब को प्रयोग गर्नलाई नेक्स्ट वर्ब यहाँ रहेको छ will have हो have has had सबैको फ्युचर फर्ममा will have हुन्छ र यो will have हामी कति बेला प्रयोग गर्छौं त अवश्य पनि will have को अर्थ हुन्छ कुनै पनि चीज सँग हुनेछ यदि हुने छैन भन्नु पर्यो भने will have को नेगेटिभ फर्म won't have को हामी प्रयोग गर्छौं यहाँ हेर्नुस् त will have सँग कस्तो सब्जेक्टहरु प्रयोग हुँदो रहेछ त यहाँ भनिएको छ फर्स्ट बक्समा all subjects means singular plural सबै अर्थात एउटा बताउने सब्जेक्ट भए पनि एक भन्दा धेरै बताउने सब्जेक्ट भए पनि सबै सब्जेक्टहरु हामी will have सँग प्रयोग गर्न सक्दछौं र आवश्यकता अनुसार हामी अब्जेक्ट पनि प्रयोग गर्न सक्ने भयौ नै अब एउटा यहाँ एक्जाम्पल हेरौं फर्स्टमा यहाँ I भन्ने सब्जेक्ट छ मैले I नै लिए I will have a car मसँग एउटा कार हुनेछ अहिले पो छैन र आउने समयमा हुनेछ नि त भन्नु पर्यो भने I will have a car मसँग एउटा कार हुनेछ त्यसै नै we प्रयोग गरेर पनि हामी वाक्य बनाउन सक्छौं we will have lot of property हामीसँग प्रशस्त सम्पत्ति हुनेछ हेर्नुस् है will have को अर्थ के रे सँग हुनेछ अथवा कसैको यस्तो चीज हुनेछ भन्ने अर्थ दिन्छ त्यसैले हेर्नुस् है त we will have lot of property हामीसँग प्रशस्त सम्पत्ति हुनेछ यसरी सँग हुनेछ भन्ने अर्थ दियो तर हुने छैन भन्नु पर्यो भने we won't have many relatives
हामीसँग प्रशस्त नातेदारहरू अथवा आफन्तहरू हुने छैनन्। त्यसैगरी हामी दे प्रयोग गरेर पनि वाक्य बनाउन सक्छौं। दे विल ह्याभ वर्कर्स, तिनीहरूका कामदार हुनेछन्। त्यसैगरी दे वोन्ट ह्याभ गुड जब, तिनीहरूको राम्रो जागिर हुने छैन। यसरी विल ह्याभले हुनेछ, वोन्ट ह्याभले हुने छैन भन्ने अर्थ लाग्यो। त्यसैगरी सी विल ह्याभ गुड जब, उनको राम्रो जागिर हुनेछ। यसरी हामीले विभिन्न सब्जेक्टहरूसँग विल ह्याभको प्रयोग गर्दै वाक्य बनाउन सक्छौं अर्थात् हामी बोल्न सक्छौं। र यसपछि अब अगाडि बढौं। अगाडि यहाँ केही इक्जाम्पल्सहरू दिएको छ, जस्तो कि आई हेभ अ स्मल हाउस, मसँग अथवा मेरो एउटा सानो घर छ। मसँग एउटा सानो घर छ अथवा मेरो एउटा सानो घर छ भन्ने अर्थ लाग्दछ। त्यसैगरी यु हेभ अ गुड जब, तिम्रो राम्रो जागिर छ भन्ने अर्थ लाग्दछ। त्यसैगरी सी हेज हर ओन बिजनेस, उनीसँग अथवा उनको आफ्नै व्यापार छ। त्यसरी नै दे डु नट ह्याभ गुड म्यानर, तिनीहरूको राम्रो आचरण छैन। त्यसैगरी he had many ideas, he had many ideas, उसँग धेरै उपायहरू थिए। त्यसरी नै boys will have a match tomorrow, केटाहरूको भोलि एउटा खेल हुनेछ। यसरी यहाँ have, has, had र will have लाई वाक्यको रूपमा यहाँ देखाइएको छ ताकि यहाँलाई अझ बढी क्लियर होस् भनेर। त यसपछि अगाडि बढौं। यहाँले देखिसक्नु भएको छ सेकेन्ड बक्समा भर्ब भनेर ह्याभ टु को प्रयोग कति बेला गर्दछौं त भन्ने कुरा पहिला अर्थ जान्न आवश्यक छ। ह्याभ टु को प्रयोग कति बेला हुन्छ त भन्दा कुनै पनि काम गर्नु छ, मैले गर्नु छ अथवा हामीले गर्नु छ अथवा तपाईले गर्नु छ अथवा तिनीहरूले गर्नु छ भन्दा हामी ह्याभ टु को प्रयोग गर्छौं। र ह्याभ टु सँग कस्ता सब्जेक्टहरू प्रयोग हुन्छन् त? जुन सब्जेक्टहरू ह्याभ सँग प्रयोग हुन्छन् ती सब्जेक्टहरू नै ह्याभ टु सँग प्रयोग हुन्छन्। जस्तो कि आई र प्लुरल सब्जेक्ट नै ह्याभ टु सँग प्रयोग हुन्छन्। अर्थात् आई र एक भन्दा धेरै बताउने सब्जेक्टहरू ह्याभ टु सँग प्रयोग हुन्छन्। त यहाँ एउटा वाक्य बनाएर हेरौं। आई ह्याभ टु बाई अ मोबाइल, आई ह्याभ टु बाई अ मोबाइल। यसको अर्थ के लाग्छ भने मैले एउटा मोबाइल किन्नु छ। यसरी ह्याभ टु बाईले किन्नु छ। के किन्नु छ त? अ मोबाइल, एउटा मोबाइल। त्यसैले हामी बोल्न सक्छौं आई ह्याभ टु सेल भेजिटेबल्स, मैले तरकारी बेच्नु छ। ह्याभ टु सेल, बेच्नु छ के? भेजिटेबल्स। त्यसैले नै आई ह्याभ टु प्लान्ट प्याडी, मैले धान रोप्नु छ। हेर्नुहोस् है त, ह्याभ टु प्लान्ट ले रोप्नु छ। के रोप्नु छ त? प्याडी, प्लान्ट। त्यसैगरी हामी नेक्स्ट सब्जेक्ट पनि प्रयोग गर्न सक्छौं। वी ह्याभ टु प्ल फिल्ड, हामीले खेत जोत्नु छ। ह्याभ टु प्ल ले जोत्नु छ भन्ने अर्थ बताउँछ। फिल्डको अर्थ के त? बारी। त्यसैले हामी अर्को सब्जेक्ट पनि लिन सक्छौं। यु ह्याभ टु कट फायरवुड, तपाईले दाउरा काट्नु छ। यहाँ ह्याभ टु कट ले के अर्थ दिन्छ त? काट्नु छ। के काट्नु छ त? फायरवुड, दाउरा। त्यसरी काट्नु छैन भन्नु पर्यो भने यु डोन्ट ह्याभ टु कट फायरवुड, तपाईले दाउरा काट्नु छैन। यसरी ह्याभ टु ले कुनै चीज गर्नु छ र डोन्ट ह्याभ टु ले कुनै चीज गर्न छैन भन्ने अर्थ दिन्छ। अब त्यसैगरी अर्को सब्जेक्ट हामी प्रयोग गर्न सक्छौं। दे ह्याभ टु टेक मेडिसिन, तिनीहरूले औषधि खानु छ। यहाँ ह्याभ टु टेक ले औषधि खानु छ अथवा सेवन गर्नु छ अथवा लिनु छ भन्ने पनि अर्थ लाग्न सक्छ सिचुएसन अनुसार। फेरि यहाँ हेर्नुहोस्, दे ह्याभ टु टेक मेडिसिन, तिनीहरूले मेडिसिन लिनु छ अथवा खानु छ।
त्यसैगरी they have to meet doctor. तिनीहरूले डाक्टरलाई भेट्नु छ। यसरी कुनै चीज गर्नु छ भन्नु पर्यो भने have to को प्रयोग हुँदो रहेछ र have to सँगै verb 1 पनि प्रयोग हुँदो रहेछ। त्यसरी गर्नु छैन भन्नु पर्यो भने don't have to plus verb 1 आउँदो रहेछ। यसरी हामीले यो ख्याल गर्नु पर्यो र यही अनुसार हामीले अरु वाक्य पनि बनाउने कोसिस गरौँ है त। त अब हामी अगाडि बढौं नेक्स्ट वर्ब को प्रयोग बारे र नेक्स्ट वर्ब यहाँ रहेको छ has to हो। दोस्रो बक्समा तपाईले देख्न सक्नुहुन्छ वर्ब भनेर has to लेखिएको छ र has to को नेगेटिभ फर्म doesn't have to हुन्छ भनेर पनि यहाँ लेखिएको छ। अवश्य पनि have to को जे प्रयोग हुन्थ्यो has to को पनि त्यही प्रयोग हुन्छ अर्थात त्यही अर्थ लाग्छ। has to प्लस verb 1 प्रयोग हुन्छ र has to plus verb 1 प्रयोग हुन आएको अवस्थामा यसको अर्थ पनि के हुन्छ त भन्दा कुनै काम गर्नु छ भन्ने अर्थ नै लाग्छ। अब फरक के रह्यो त भन्दा have to र has to मा have to ले प्लुरल सब्जेक्ट्स लिन्छ भने has to ले सिंगुलर सब्जेक्ट अर्थात एउटा मात्र बताउने सब्जेक्ट लिन्छ has to ले। त्यसैले यिनीहरूलाई छुट्टा छुट्टै हामीले अध्ययन गर्न खोजेका हौं। अब यहाँ देख्न सक्नुहुन्छ सिंगुलर सब्जेक्ट भन्नाले he, she, it, boy, cow यसरी चाहिँ सिंगल मिनिङ दिने एउटा मात्रै अर्थ बताउने सब्जेक्ट हामी यहाँ प्रयोग गर्छौं has to सँग। त अब वाक्य बनाउन कोसिस गरौँ। जस्तै यहाँ फर्स्ट सब्जेक्ट रहेको छ he has to learn computer उसले कम्प्युटर सिक्नु छ। अब यहाँ हेर्नुस् है त has to learn यो learn मात्रै सिक्नु भन्ने हुन्छ has to learn आयो भने सिक्नु छ भन्ने अर्थ दिन्छ। एवं रीतिले has to plus verb 1 आएको खण्डमा कुनै काम गर्नु छ भन्ने अर्थ दिन्छ। त्यसैगरी दोस्रो सब्जेक्ट प्रयोग गरेर हामी वाक्य बनाऊ। दोस्रो सब्जेक्टमा छ she has to do job उनले जागिर गर्नु छ। गर्नु छैन भन्नु पर्यो भने she doesn't have to do job उनले जागिर गर्नु छैन। त्यसैगरी she has to earn money उनले पैसा कमाउनु छ। कमाउनु छैन भन्नु पर्यो भने she doesn't have to earn money उनले पैसा कमाउनु छैन। त्यसैगरी she has to pay school fees उनले विद्यालयको शुल्क तिर्नु छ। यसरी has to pay ले तिर्नु छ। के तिर्नु छ त स्कुल फिज स्कुलको फी तिर्नु छ भन्ने बतायो। त्यसैले चाहिँ she has to rear cattle उनले चौपायाहरू पाल्नु छ। rear means पाल्नु has to rear पाल्नु छ के त cattle चौपायाहरू। त्यसैगरी चाहिँ boy has to take bath केटाले नुहाउनु छ। टेक means लिनु तर यहाँ take bath means नुहाउनु भन्ने अर्थ लाग्छ। अब यहाँ has to take bath भन्नाले नुहाउनु छ भन्ने अर्थ लाग्यो। त्यसैगरी boy has to paint house केटाले घर रंगाउनु छ। paint means कलर लगाउनु अथवा रंग रंगाउनु। has to paint means रंगाउनु छ अथवा रंग लगाउनु छ भन्ने अर्थ लाग्छ। यसरी has to ले पनि have to को जस्तै कुनै काम गर्नु छ भन्ने अर्थ लाग्दो रहेछ। त यसैगरी यहाँहरूले पनि अन्य वाक्य बनाउन कोसिस गर्नु होला। त अब अगाडिबाट तपाईले टेबलमा देख्न सक्नुहुन्छ had to हो। have to र has to को पास्ट फर्म हो had to। यसले बितेको समयमा कुनै काम गर्नु थियो भन्ने बताउँछ। अवश्य पनि had to plus verb 1 आयो भने कुनै पनि काम गर्नु थियो यस्तो गर्नु थियो उस्तो गर्नु थियो भन्ने अर्थ दिन्छ। जस्तै कि मिटले भेट्नु भन्ने अर्थ दिन्छ भने had to meet ले भेट्नु थियो भन्ने अर्थ दिन्छ। त्यस्तै do ले गर्नु भन्ने अर्थ दिन्छ भने had to do ले गर्नु थियो भन्ने अर्थ दिन्छ। त्यस्तै learn ले सिक्नु भन्ने अर्थ दिन्छ भने had to learn ले सिक्नु थियो भन्ने अर्थ दिन्छ। भने had to सँग सबै सब्जेक्ट्स all सब्जेक्ट्सहरु प्रयोग गर्न सक्दछौं। all सब्जेक्ट्स भन्नाले हामीले के बुझ्नु पर्यो त भन्दा सिंगुलर बताउने अर्थात एउटा मात्र बताउने सब्जेक्ट्सहरु जस्तो कि he, she, it, I र प्लुरल सब्जेक्ट्स एक भन्दा धेरै बताउने सब्जेक्ट्सहरु जस्तो कि we, you, they सँग had प्रयोग हुन्छ। सजिलो रहेछ had
किनकि ह्याडले सब्जेक्ट चुज गर्दैन, सबै सब्जेक्टहरु ह्याडसँग फिट हुन्छन्। त अब हामी वाक्य बनाऊ। यहाँ फर्स्ट सब्जेक्ट छ I had to meet your father। मैले तिम्रो बुवालाई भेट्नु थियो। यहाँ meet अघि नै मैले भनिसके, भेट्नु, had to meet भेट्नु थियो। कसलाई त? your father, तपाईको बुवालाई। त्यसैगरी I had to do business, मैले व्यापार गर्नु थियो। त्यसैगरी गर्नु थिएन भन्नु पर्यो भने I didn't have to do business, मैले व्यापार गर्नु थिएन। त्यसैगरी नेक्स्ट सब्जेक्ट लिएर पनि हामी वाक्य बनाउन सक्छौं। यहाँ भएको जुनसुकै सब्जेक्ट लिएर पनि हामी वाक्य बनाउन सक्छौं, कन्फ्युजन यहाँहरु नहुनु होला। दोस्रो सब्जेक्ट यहाँ रहेको छ we, र म यही we प्रयोग गरेर वाक्य बनाउँदै छु। We had to learn karate, हामीले कराटे सिक्नु थियो। learn means सिक्नु, had to learn means सिक्नु थियो के त? कराटे। त्यसैगरी चाहिँ you प्रयोग गरेर पनि हामी वाक्य बनाउन सक्छौं। You had to have medicines, तिमीले औषधि सेवन गर्नु थियो। त्यसैगरी you had to convey message, तपाईले खबर पुर्याउनु थियो। त्यसैगरी he had to publish notice, उसले सूचना प्रकाशित गर्नु थियो। publish means प्रकाशित गर्नु, had to publish means प्रकाशित गर्नु थियो के त? नोटिस, सूचना। यसैगरी हामी विभिन्न वाक्यहरू बनाउन सक्दछौं सब्जेक्ट had to प्लस verb 1 अनि आवश्यकता अनुसार अब्जेक्ट राखेर। त्यसैगरी हामी अर्को वर्बको प्रयोग गर्न अगाडि बढौं। अर्को वर्ब यहाँ रहेको छ will have to। अवश्य पनि दोस्रो बक्समा यहाँ देख्नुभयो होला will have to। हामीले यसभन्दा अगाडि सिकेको have to, has to, had to सबैको फ्युचर फर्म हो will have to। त्यसैले will have to को अर्थ हुन्छ, अर्थात will have to प्लस verb 1 प्रयोग गर्दा के अर्थ आउँछ भने कुनै पनि काम आउने समयमा गर्नुपर्ने छ, कुनै पनि काम आउने समयमा गर्नुपर्ने छ भन्ने अर्थ लाग्छ। गर्नुपर्ने छैन भन्नु पर्यो भने won't have to, won't have to को प्रयोग हुन्छ भने will have to मा पनि सारै सजिलो छ, किनकि will have to ले all subjects सिंगुलर एउटा मात्रै बताउने र प्लुरल एक भन्दा धेरै बताउने सबै सब्जेक्ट्स लिदो रहेछ। त्यसैगरी अब वाक्य बनाउन हामी कोशिश गरौं। यहाँ फर्स्ट सब्जेक्ट रहेको छ I will have to suggest all students, मैले सबै विद्यार्थीहरूलाई सम्झाउनु पर्ने छ। suggest means सम्झाउनु, will have to suggest means सम्झाउनु पर्ने छ। कसलाई त? all students, सबै विद्यार्थीहरूलाई। त्यसैगरी we सब्जेक्ट हामी प्रयोग गर्न सक्छौं। we will have to help villagers, हामीले गाउँलेहरूलाई सहयोग गर्नुपर्ने छ। help means सहयोग गर्नु, will have to help means सहयोग गर्नुपर्ने छ। त्यसैगरी सहयोग गर्नु पर्ने छैन भन्नु पर्यो भने we won't have to help villagers, हामीले गाउँलेहरूलाई सहयोग गर्नुपर्ने छैन। त्यसैगरी you प्रयोग गरेर पनि हामी वाक्य बनाउन सक्छौं। you have to organize many programs, you have to organize many programs, तपाईले थुप्रै कार्यक्रमहरू आयोजना गर्नुपर्ने छ। you will have to convince people, तपाईले मानिसहरूलाई मनाउनु पर्ने छ। त्यसैगरी अर्को सब्जेक्ट यहाँ लियौं they will have to appoint some staffs, तिनीहरूले केही कर्मचारीहरूलाई नियुक्ति गर्नुपर्ने छ। यहाँ appoint means नियुक्ति गर्नु भने will have to appoint भयो भने नियुक्ति गर्नु पर्ने छ। कसलाई त? some staffs, केही कर्मचारीहरूलाई। यस्तो अर्थ लाग्दछ। त्यसैगरी अर्को वाक्य बनाऊ he प्रयोग गर्दै he will have to supervise duties of workers, he will have to supervise duties of workers, उसले कामदारहरूको कामलाई अनुगमन गर्नुपर्ने छ। त्यसैगरी अर्को सब्जेक्ट लियौं she will have to find wrongdoers, she will have to find wrongdoers, उनले गल्ती गर्नेहरूलाई
पत्ता लगाउनु पर्नेछ। यसरी हामीले कुनै पनि काम गर्नुपर्नेछ भन्दा we have to प्लस भगवान र कुनै पनि काम गर्नुपर्ने छैन भन्दा won't have to प्लस भगवानको प्रयोग गर्नुपर्दो रहेछ। यसैगरी यहाँले पनि थुप्रै वाक्यहरू बनाउने कोसिस गर्नुहोला। र यो सँगसँगै यस एपिसोडमा प्रस्तुत गर्ने विषयवस्तुहरू यही पुरा हुन्छन्। अवश्य पनि यस एपिसोडमा प्रस्तुत गरिएको विषयवस्तुहरू यहाँलाई लाभदायक रह्यो होला नै। त बाँकी हामी अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ र यति भन्दै आजको यस एपिसोडबाट बिदा लिन चाहन्छौँ। Thank you for watching. Please like, share and subscribe this channel to get such more useful videos. Thank you.